जस्तै चकटी बनाउनको लागि सुरुमा हामीले सर्लक्क परेको परालको मुठा लिन्छौँ र त्यसलाई पानीमा भिजाउँछौँ। त्यसपछि हामीले 4-5 वटा परालको त्यान्द्रोलाई लिन्छौँ। त्यसपछि त्यसको बिचमा बटार्छौँ अनि बटारेर गोलो आकार जस्तो बनाउँछौँ। त्यसपछि दुईवटै टुँडालाई पनि बटारेर एउटै बनाउँछौँ। यस्तो बन्छ। यस्तो बनिसकेपछि हामीले एउटा परालको तान्द्रोलाई लिन्छौँ र त्यस बिचबाट छिराएर बाहिर निकाल्छौँ। त्यसपछि त्यसलाई बिचमा राख्छौँ र अर्को टुप्पोले मजाले कसेर फेरि बिचबाट निकाल्छौँ र अघि बाँकी रहेको त्यो पराललाई त्यो अघिको टुप्पोले बेरेर छेक्छौँ। त्यसो गर्दा राम्रो देखिन्छ। मैले भन्न नजानेर बुझ्नु भएन भने हजुरहरूले भिडियोबाट मात्र पनि हेर्न सक्नुहुन्छ। त्यसरी नै फेरि अर्को परालको तान्द्रोलाई लिएर त्यसलाई बिचमा राख्ने अनि मजाले कस्ने बटार्ने, मैले त्यहाँ देखाए जसरी नै गर्ने। बिस्तारै हामीले त्यसलाई गोलो आकारमा बनाउँदै जानुपर्छ। बिचको त्यो प्वाल चाहिँ नपुरुन्जेलसम्म हामीले परालको तान्द्रो चाहिँ त्यहीँ बिचबाट नै राख्छौँ अनि बिस्तारै त्यसो गर्दै जाँदाखेरि त्यो प्वाल चाहिँ पुरिन्छ। त्यसरी नै कन्टिन्यू गर्दै जानुपर्छ। त्यहाँ 1 राउन्ड 2 राउन्ड 3 राउन्ड यसरी नै 4-5-6 राउन्डसम्म चाहिँ नापेर हामीले कति साइज चाहिन्छ त्यसरी बनाउन सक्छौँ। आजकल त मुढा, चेयर, म्याटहरू सबै ओछ्याउने कुराहरू पाइन्छ बजारमै। तर पहिला चाहिँ गाउँघरतिर ओछ्याउनको लागि गुन्द्री, परालबाट गुन्द्री अनि यस्तै चकटी, ठेउका भन्ने चाहिँ बुनेर घरमै बनाएर ओछ्याउँथे। राइट ह्यान्डमा लिएको चाहिँ त्यसलाई बोट भन्छन् र त्यो सानो हुँदै जान्छ। त्यसैले हामीले बिचमा चाहिँ पराल थप्दै जानुपर्छ, परालको तान्द्रो त्यसरी बटार्ने अनि फेरि कन्टिन्यू गर्ने।
त्यसपछि बिचको प्वाल पुरिन्छ। अहिले पुरिसकेको छ। अघि बढिसकेको एक स्टेप अगाडिबाट परालको तान्द्रो छिराउने अनि बन्दै गरेको बिचबाट निकाल्ने अनि त्यसरी नै अघि गरेको जसरी नै कसेर लिएर आउने। त्यसरी नै अब चाहिँ एक स्टेप अगाडिबाट पराल लिएर जाने अनि बनाउने। हजुरहरूलाई कतिको फराकिलो बनाउनु पर्छ त्यसरी नै बनाउँदै जानुहोस्। म चाहिँ अब टुङ्ग्याइदिन्छु है त। अब हामीले त्यो बाँकी रहेको बोटलाई कैँचीले काट्दिन्छौँ बराबर बनाएर। अब एउटा डोरी लिएर त्यसलाई अघिल्लो स्टेपबाट छिराएर बलियो बनाएर मजाले कस्ने। ल हेर्नुहोस् त चकटी पनि रेडी भयो। लास्टमा चकटी चिसो भएर नहोस् भनेर यस्तो फाल्दिन पनि पाइयो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। And do not forget to subscribe my channel.